कर रही देखो इने को कि बामे सरे को यो कष्ट कर रही दे छ औ तिम्रो खुट्टा में केही समस्या छ के भएको छ के गर्न चाहिँ यस्तो हिरेको हेडी त रासु त आफू खुशीले हिन्न पाको भयो फटाफट कहाँ हिँडे आयो किन हिँडे आयो केही पनि थाहा पत्तो छैन झन्डै लडे न बङ्गै लड्यौ नि होइन कहाँ जाने भन्ने नै टुङ्गो छैन हामी जाने चाहिँ खास कहाँ हो मेरो छोरी बिहे गर्ने भएपछि तोक्मै बुढाको छोरी बिहे गर्ने भएपछि तोक्मै बुढाको यो मूल घर हेर्नु परेन तराईको मेरो बुढी भेट्नु परेन अनि जम्मै भेटाउनु मेरो जम्मै यहाँ इष्टमित्र छरछिमेकलाई त यहीँबाट चाहिँ बिहे खुवाउनु परेन अनि त्यही भएर लिएर आएको लु हिँड मलाई बिहे गर्ने नै मन छैन खासमा अनि यस्तो 26-27 वर्षको उमेरमा बिहे गर्ने रहर नभएर के मसान घाटमा पुगेपछि बिहे गर्छौ त पहाडमा के भनेर आएको थियौ अहिले यहाँ आएर जे पाए त्यही बोल्नु पाउँछ त्यसो भनेर चाहिँ हुँदैन नि फेरि म भन्दैछु मलाई कुखुरा छ्योर 3-3 लाख बोकेर मोबाइल कता गयो हेलो ए कान्छा कहाँ गएको रे केरा बाजे नारायण घाटदेखि पश्चिम तैँले खोज्ने त्यहाँदेखि पूर्व मैले खोज्ने भने होइन खोज्दा खोज्दै म यहाँ झापा आइपुगिरहेछु आइपुगे मात्रै होइन भेटाइसकेँ मैले यहाँ तक्मे बुढोको तराईको घर आएको रहेछ त्यो पैसा ल्याइहाल्छु नि म ल अहिले फोन राख्छ झट्ट तँ के खान आउनु नि उहाँदेखि यहाँ आउँदाखेरि बान्द्रे भागिसक्छ तँ त्यतै बस पैसा लिएर म आउँला यहाँ भागिसक्यो मान्छे छिटो अहिले हामी जति हिँडेर आयौँ त्यो जम्मै मैले 1921 कमाएको पैसाले किनेको जमिन हो जम्मै मेरै हो आफ्नै हो स्वयं हो खुदको हो कुरो बुझ्दैछौ लु आऊ यो चाहिँ भनेको मेरो तराईको मूल घर हो ए उहाँ पनि तपाईँको खुदको स्वयंको आफ्नै तराईको मूल बुढी हो हो नि कसरी पत्ता लायो ठेक्कै मेरो 1919 देखिको बुढी उही हो नि अनि यता होइन उता हौ पछि तिमीले सासु आमा भन्ने भनेको यतै हो लु सेवार गर अनि सन्चै छौ सन्चै त भन्नु पर्ला के हो कन्थन पनि नि ल यो बेग राख त बेग राख भनेको आफै पो राख्यौ त फेरि ज्यान राख भनेको होइन बेग राख यति नाते हात थाम्नु नसक्ने मान्छेले अनि त्यत्रो गोली बारुद कसरी थाम्छौ लु भन त मलाई साह्रै यहाँ हुक्का तान्नु मन लाग्यो एउटा त्यो सुल्फा तान्नलाई यसो उयो बनाएर ल्याऊ त बाँसको तल काटेर फेते फेते पो गर्छौ फेते फेते अनि के हो फेते फेते भनेको चाहिँ हाम्रो भाषामा लिएर आइजा भनेको अब त्यति भाषा पनि जान्दैनौ नेपालमा बसेर तिमी विदेशमा गएर के गरी खान्छौ लु भनौ त पोक्लिनको वारमा हामी जापानिजलाई लिम्बू भाषामा सिकाउँथ्यौँ अनि कस्तो नबुझेको हौ त्यति लु लिएर आऊ यो बान्द्रेलाई बेकार यत्रो दिन ल हेट्यो बान्द्रे रिसाएछ यो रिसासी मान्छे मार्छ चर्ने होला ज्यान बच्चा माग्ने ज्यान बच्चा होइन मैले यहाँ भर्खरै भिनाज जस्तो मान्छे देखेको थिएँ त भर्खरको भर्खर गायब भयो त होइन कहाँ गएछन् त पैसा खाइस त्यसैले लखेटौ भनेर लखेट्या त नि मैले कहाँ लखेटिरहेको छु किन भागेको तिमी
तैं लहेट्या होइन होइन त के खान लहेट्यो किन कुद्या गुड डु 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 म त तैले लहेट्या भन्छन रे ए लहेट्या होइन होइन त नि ए लहेट्या होइन कहाँ लहेट्नु तिमीले बेकारमा लखा त्यसी भाइ त्यत्रो चाहिँ नि मान्छेको तिन तिन लाख रुपियाँ खाएर भाग्नु त्यहाँ गाउँमा मेरो कत्रो इज्जत थियो मान्छेले माग्ने बुढो भन्थे अहिले गाउँमा मलाई के भन्छन् थाहा छ ऊ चोरको भिनाजु आयो भन्छन् थुक्क तेरो बुद्धि मैले त्यसै त्यसको पैसा लिएर हिँडेँ हो साना भिनाजु 500 रुपियाँ दाम सापटी देऊ न भन्दाखेरि हुँदैन भनेर दिएनन् त्यत्रो पैसा राखेको रहेछ तिनको पैसा नलगाएर कसको पैसा लानु कि नेपाल राष्ट्र ब्याङ्क नै फोरन जानु म त्यो कुखुराको पोथी चाहिँ काटेर खाइसके मिनाजु यहाँ कुरो अर्कै परिसक्यो क्या राजु मार साहबको पैसा जस्ताको तस्तै छ मसँग एक रुपियाँ दाम चला छुइनँ त्यो फिर्ता गरिदिउँला कुरो के भइसक्यो भनेदेखि त्यो तक्मे बुढो छ नि हो यो तक्मे बुढोले मेरी छोरी तँलाई दिन्छु तँलाई म ब्रिटिस आर्मीमा लगाइदिन्छु भनेको भनै गर्छ यो समस्याबाट चाहिँ मलाई उम्काइदिनु पर्यो क्या ब्रिटिस आर्मी त ठिकै छ तर त्यसकी छोरी मैले कसरी बिहे गर्ने घर कि बिमलिल थापा नि मार्दिनँ हेर यसको बुद्धि अब यो तक्मे बुढो पावरवाला मान्छे रहेछ हेर अब यसले त्यो ब्रिटिस आर्मीमा भर्ना गरिदिनु सक्छ भनेपछि अब भर्ना गर्दै गरिदियोस् ठिकै छ ठिकै छैन हामीलाई मजाले तलब सलब खानी भर्ना पनि हुने लेफ्ट राइट चट्याङ झट सलाम सलाम पनि सबै गर्ने पैसा कमाएर ल्याउने हेर अनि भर्ना भइसकेपछि त्यसको छोरी बिहे गरे गरौँला नगरे नरौँला लै लै त्यस त्यो तक्मै भट्ठा जाउँ लै लै ल ए 1914 युद्ध लड्दा पाको मैले तक्मा बल्ल बल्ल एउटी ल्याएको रिएसको झोकमा देउराली आउ खोइ बाँस ल्याएन छ त बाँस त पाइएन बाँस जस्तै जस्तै सुकेको एउटा भिनाजु पाए भिनाजुलाई लिएर आएँ भाइभरको त अब दुईजना साला भेना भइगयो अब एकजना आएपछि त तिमीहरूको जम्मै परिवारै सन्तान भइगयो नि अनि यता पनि झुसे यता पनि झुसे अलिअलि दारी जुङ्गा झुसे झुसे मिलाउने दुईतिर झुसे बिचा मुसे यो मेरो खुदको स्वयंको माछा पोखरी हो यो चाहिँ मैले मलाएको वारमा लड्दाखेरि देखेको ठुलो पोखरीलाई सम्झेर यो बनाएको लु हेरौँ त 1916 यो मैले सोचेर पोखरी चाहिँ यस्तो रहेछ होइन अब म चाहिँ बान्द्रेको बारेमा अलिकति भनौँ लु भनौँ अब यो बान्द्रेलाई चाहिँ त्यो पल्टनमा भर्ती गर्ने ठुलो इच्छा पहिलेदेखि नै यस्तै छातीभरि टक्माहरू होस् भन्ने मेरो नि इच्छा अनि उसको इच्छा चाहिँ फेरि के भनेदेखि भर्ती नै भए बिहे गरिदिनु भन्ने बिहे नगर्दा नगर्दा त्यो मुलामा काठ पसिआएको थियो बान्द्रेमा पनि काठ पसिसक्यो हेर्नुहोस् है चिर्नी हो भनेदेखि 4 क्युफिट जति काठ निस्किन्छ यसको जिउबाट गाउँभरिले सुन्ने गरी हल्ला नगर न त्यति चिया खानु पनि कति हल्ला गरेर बोलाउँछौ नमस्ते तक्मे भा कहिले आउनुभयो अनि आरामै हुनुहुन्छ हौ नमस्ते नमस्ते लो हेरौँ त अस्तिदेखि लाइन लागेर बसेको होला नमस्ते गर्नुलाई लु म गाउँमा आयो है तक्मे बुढो भनेपछि जम्मैजना नमस्ते गर्नुको लागि लाइन लागेर बस्छ लो हेरौँ न फोन गरेर सोध्छौ कहिले आउँ नमस्ते गर्न नमस्ते फर्काउनु पनि फुर्सद छैन लो हेरौँ त यो सेनामा लागेर आर्मीमा जागिर खाएर तक्मा पाइयो अनि इमान इज्जत र पेस्टिज धेरै कमाइयो लो हेर्नुहोस् कति लाइन लागेको छ औ अघि पो गएछ त फेरि अब अर्को आउने बेला भयो होला नि त त्यही भएर गएको कानमा किरा परेको छ कि के हो मैले त चिया पाक्यो भनेर 10 चोटि भन्दा पनि सुन्दै सुन्दैन त हाउ झुसे किन हाँसेको होइन म आफै भित्रै गदगद भएर त्यसै हाँसेको कसैलाई हाँसे होइन हाँसिरहन्छन् क्या यी बुढाको दाँत छैन कि हाँस्दा राम्रो देखिन्छ त्यही भएर हाँस्यो होला हौ के साह्रो हल्ला गरेको यत्रो इमान इज्जत र प्रेस्टिज भएको सात गाउँभरि संसारभरि अघि देख्यौ नि त्यो नमस्ते गर्नु मात्रै सात गाउँ पारिबाट बाटो लागेर खिचकी खाता खाता अब किन हल्ला गरेको
हुनेवाला ससुरा बा हुनेवाला सासुको रिस्ता एकदम कडा पो रहेछ त ज्वाइँलाई सम्मान गर्ने बेलामा डाडुले तरकारी हालिदिएर ट्वाक डाडुले टाउकोमा हानेर टुटुङ्गो उठाउँदिन हैन को सासु आमा तँलाई मेरो छोरी दिन्छु र सासु आमा पहिला भर्ती हुनु पर्यो नि पहिला भर्ती लाग अनि छोरी माग्नु आ हैन कति केटाहरू भर्ती भए लौरे भए भन्दै आउँछन् तर भरे बुझ्दै जाँदाखेरि त दाउरे पनि पो हुँदैन हैन त्यत्तिकै हल्ली खाएको पो हुन्छौ कसको कुरा पत्याउनु हैन यो बुढो पनि के खालको यो काम न दामको लुते केटालाई के खोज्न लिएको हेर त यो केटा हेर्दैखेरि बन्दुकदेखि डराइ भाग्छ यस्तो लुतेले पनि लडाई लड्छ यो लडाई लड्न सक्छ कि सक्दैन भन्ने कुरा पनि पछि गरौँ अनि पहिला चाहिँ के गरौँ भन्दाखेरि त्यो भर्ती हुने काम गरौँ यसलाई भर्ती गरौँ र बिहेको कुरा रह्यो बिहेको कुरा भनेको चाहिँ आगौँतिर त्यो चासकतिर गरौँ चासक हुन्छ नि त्यो बेलातिर गरौँ ल के होला हो त्यसो भनेर कहाँ हुन्छ हौ बिहेर अनि त्यहाँदेखि भर्ती एकैचोटि गर्नुपर्छ मैले भनेको कुरा बुझौँ अलिक यता आउँ त यहाँ अलिक मेरो बुढी चारको छ कि बाहिर गएर कुरा गरौँ न हा बुढिया त्यो हाम्रो त्यो ठुलो भाले त्यो खोरबाट निकालौँ त एकछिन त्यो लिएर जानुपर्नेछ तल मेरो ससुरालीमा गएर कुरा गर्नुपर्छ क्या बुझौँ न ससुराली नि छ हा ससुराली नभई कहाँबाट आउँछ त अनि बुढिया त्यति बुझ्दैन हौ यो झुसेले अलिक पर जाउँ न यहाँ चिलायो हामीले कहीँ जाने कुरा गरे होइन यहीँ बसेर गफसप गर्ने भन्ने कुरा हो त्यो भाले रे भाले ल्याउँ त तातो भाले कुहाले त मरिसक्यो होला हौ यो बम गोला बारुद बोकेको हातले यस्तो यो कुखुरा बोक्दा त साह्रै नसुङ्दो रहेछ ठेक्कै बुढो कुखुरा जस्तो देख्छौ लु यो बोक बोक झुसे हाते त ल्याउ न हात समाते न झुसे पनि भन्ने अनि भाले पनि मैले बोक्छु ल अब झुसे होइन चिप्ले तिमी राम्रो धेरै राम्रो है लु बोक त लु जो बानी रे पाउने त बोक्न हेर्दै भालेको अनुहार र तेरो अनुहार उस्तै छ तँ सुहाउँछ लाटा त्यति बोक्दा मर्छ बोक न एकछिन यो अब बाङ्रेलाई त्यो भर्ती गर्न कति दिन जति लाग्ला अब लाग्छ नि अझै दुई तिन महिना अब तक्मे बुढाको ज्वाइँ हुने भइसकेपछि सबै समस्या र चिन्ता भनेको अब तक्मे बुढाको कुरो बुझ्यो बुझेन भाले तर्स्यो क्या बिस्तारो छ्याङ्रेङ गरे हौ भाले भन्दा पनि यहाँ झुसे पो तर्स्यो होला अर्को कुरो सुन झुसे म गएर मेरो ससुरा बालाई यो चाहिँ मेरो काम गर्ने है यो झुसे भन्छु धेर नतर्सन यो काम गर्ने है मेरो झुसे भनेर भन्छु तिमीले हो भन्नु कुरो बुझेको बुझेन ए भान्द्रे के कुरो अजिलो आयो नि त यहाँ अर्का काम गर्ने बनेर हिँड्नु इज्जत त माट्या मिल्ने भयो त तेरी कुरो बुझेन ब्रिटिस आर्मीको कुरो छ क्या एकछिन त खप ब्रिटिस आर्मी लगाइसकेको कुरो सिद्धिकन दाजु ल ल ल म तक्मे बुढाको काम गर्ने नै भइ ल ल ल जाउँ हो लु ठिक छ 42 सालमा नक्सलले खरी गरेर लिएको टिभी हो तर अहिले यसको केही छैन हेरो आन्द्रा भुँडी कता के छ अब यो कहाँ बसेर गाउने कहाँ बसेर गीत गाउने भइरहेछ यस्तो हालत छ सेवारो हे ससुरो सेवारो लो यहाँ चाहिँ मेरो आफ्नै खुद्दै निजी स्वयं ससुराबा है अनि यता चाहिँ मेरो आफ्नै घरको काम गर्ने झुसे केटा माथि आइजन हौ झुसे केटा के भन्नु झुसे बुढा अब यत्रो भनिसक्दाखेरि त यसले अघि कुखुरा बुझेर दिनुपर्ने हो के गरिरहेको यो झुसे कुखुराले कुखुरा दिनु पर्दैन मेरो पनि अब एउटा हातमा भाले छ अर्को हातले सेवारो है मेरो पनि सेवारो सेवारो है अब कुरो के छ भने मेरो आफ्नै खुदको स्वयं निजी भाले भन्न मिलेन तक्ने बुढाको भाले हो तपाईँलाई भनेर कसैले ल्याइदिएको म काम गर्ने मान्छे उहाँको ल समात्नुहोस् र यसलाई भित्र लगेर
मसला ससला हालेर के तपाईलाई थाहा छ होला नि लो लाठ्यो अदुवा पनि सस्तो छ अझ धेरै लाउनु र बनाउनु बस्यो नि बस्यो होइन के हो ससुरा जान त पहिले टेक्नुहुन्न बाहिर भरे कतातिर दुगुर्नुहुन्छ कि के विचार छ होइन नि हो बुवा आज भोलि त म भ्याउँदै भ्याउँदिन नि अब समय फुर्सदै छैन अब हेर्नु न म अलि अनुभवी परे सबै अहिले त लक्का जवान आलो काचो केटाहरू मात्रै भर्ती गएको छ फुक्लिनबाट फोन गर्छ हो बन्दुक कसरी गाडा गुडुङ गर्ने हौ यो बमको फ्युज गयो भनेर फोन गर्छ घरि के भनेर फोन गर्छ हौ अ भन्न भन्नु पर्दैन कुरो एकदम सही हो अब नबुझी सही भन्छ फेरि यस्तो त छ अब हेर्नु कहाँबाट यो झुसेसँग लाग्यो भने नि अघि भर्खर लो फोक्लिनबाट फोन गरे लो उकालो जाँदा जाँदै मेरो जुत्ताको तुना फट्टी फुस्की गयो हौ कसरी लगाउने तक्मे बा भनेर फोन गर्यो मैले 1916 कथा जोडेर भन्दै त्यो कुरा पनि हो उहाँले त्यो तुना कसरी बाँध्ने भनेर सिकाइदिनु भयो त्यसपछि फेरि फोन आयो एउटा मान्छेको सुरुवालको इन्जार फुत्किएछ त्यो कसरी बाँध्ने भनिदिनु भयो त्यस पछाडि बाह्र फुकेर तोरी खान गएर त्यहाँबाट बाह्र बाँध्ने कसरी भनेर सोध्नु भयो त्यस पछाडि उता त्यो भुइँसी फुकेर गएर अनि एकजनाको भुइँसी ब्याउनु पनि रहेछ फेरि हेर्नुहोस् है धेरै कुरा सिकाइदिनु हुँदो रहेछ एउटा मान्छेलाई कुकुरले टोकेछ उता फेरि त्यत्रो पनि भन भनेको थिइनँ नि ठिक ठिक बोल्दै गर यो झुसे फेरि बोल्नु थालेपछि त अघि उहाँ पो पुगिजान्छ भनेको जति मात्रै बोलौँ अनि त्यहाँदेखि म के पो भन्दै थिएँ अरे भयो कहिले कोचैलो गोली सिद्धिएर हाम्रो रासन पनि सिद्धियो भन्छ रासन सिद्धियो भने पानी खाने धेर नबोल्ने कुदेको कुदे आउने भनेर त्यस्तो सिकाइदिन्छु हौ फोन आएको आई सिकाएको सिकाइ भ्याइ नभ्याइ पो छ त मेरो फेरि पो मोबिल बोजो कि मेरो हो कि कसको पो मेरै पो बज्दैछ लाखे है लाखे लाखे आँखा पनि साह्रै राम्रो नबुझ्ने भएर नि हेलो बम्पर के नरे माथिको फ्युज मुनि हाल मुनिको मास्ती हाल त्यसपछि च्याप्पै समातेर फुत्दै फ्याल्दै बङ्गै पड्किहाल्छ नि अनि कुरै नबुझे के भटभटाको भात खानु घर आउने हो कि त्यतै खाने हो त्यसो गर्दा पनि भएन भने त भर्ती लागेको के कामले हो आफै पड्का आफै जान नानी हौ यति पनि जान्दैन के भएको हो होइन सबै मलाई सोध्छ त्यति सोध्ने मान्छेले त तलब पनि मलाई पठाइदिनु नि अनि के भएको